किसानले जति युज गरेको छ त्यसको चाहिँ अनुदान जति दिनेछ त्यसको खातामा दियो भने यो मलको समस्या एक दिनमा समाधान हुन्छ। एउटा ब्याङ्कको अध्यक्ष र ब्याङ्क वित्तीय संस्थाको परिसङ्घको अध्यक्ष भन्दा यो भन्न मलाई लाज पनि लाग्छ, म 13% को ब्याज तिरिरहेको छु अहिले, कुनै मैले कम ब्याज तिरेको छैन भनेपछि आज कृषिमा 13% ब्याज लगाउनु कहाँसम्म जायज हो? ब्याज अनुदान चाहिँदैन। यो चाहिँ डुअल इन्ट्रेस्ट रेट पोलिसी मात्रै बनाइदिने। जग्गा किनेको आफ्नो पैसाले किनेको, मैले रियल स्टेटकै लागि जग्गा किने पनि कसैले रोक्न सक्ने होइन, तर मैले कृषिको नाममा जग्गा किनेको छु, त्यो चाहिँ कृषि गर्नको लागि नै किने हो, त्यो त्यहाँ गएर हेरेपछि मात्रै थाहा हुन्छ। मैले पैसा कमाउनको लागि नगरे पनि तर अल्टिमेटली पैसा नकमाइकन हुँदो रहेछ भन्ने कुरा हो, किनभने अरू कर्पोरेट त आउँदैन। मलाई त बौला कुकुरले टोकेको छ, सबैलाई त टोकेको छैन नि त। यदि मैले बोल्न सुरु गरेँ भने उहाँहरूलाई धेरै अप्ठ्यारो हुन्छ। केही त मैले बोलेको छु, अझै पनि यदि सिसाको घर हो उहाँहरूको, मेरो घर त्यति कमजोर सिसाको छैन, मैले यो ठोकेर भन्छु। नमस्कार, सिंहदरबारमा यहाँलाई स्वागत छ। हामीसँग आजको बसाइमा उद्यमी पवन गोल्यान हुनुहुन्छ। उहाँसँग हामी सरकारले आगामी आर्थिक वर्षका लागि ल्याउने तयारी गरिरहेको बजेट कस्तो र कसका लागि यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। पवन सर, स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम। तपाईँ आफूलाई उद्यमी भनेर चिनाउनुहुन्छ, त्यसमा पनि विशेष गरी कृषि क्षेत्रमा लाग्नुपर्छ। सरकारको, सोसाइटीको, उद्यमी व्यवसायी सबैको ध्यान कृषिमा केन्द्रित हुनुपर्छ, त्यो नै हाम्रो समृद्धिको आधार क्षेत्र हो भन्नुहुन्छ। सरकार आगामी आर्थिक वर्षको बजेट ल्याउने तयारीमा जुटिरहेछ, के गर्नुपर्छ बजेट मार्फत? अब यसो छ, हामी सबैलाई थाहा छ के गर्नुपर्छ भन्ने कुरा, तैपनि म फेरि पनि दोहोऱ्याइदिन्छु। एउटा हाम्रो दिगो विकासको गोलहरू हुन सक्ने भनेको 4 वटा मात्रै हो। हेर्नुहोस्, एक कृषि, अर्को ऊर्जा, हाम्रो पर्यटन र आयात प्रतिस्थापन र निर्यातमुखी रोजगारीमूलक उद्योगहरू, यो नै हो। यसको योसँग जोडिँदाखेरि तपाईको आइटी र इन्फ्रास्ट्रक्चर सबै आफै जोडिन्छ योसँग। त्यो नचाहिएको भन्न खोजे होइन, फेरि त्यो सेक्टर होइन भन्न खोजे होइन, तर यही हो। अब एक एकवटामा म कुरा गर्छु र एउटा डिटेल वाइज जान चाहन्छु। सबभन्दा पहिले तपाईँले कृषिकै कुरा गर्नुभयो, मैले पनि कृषिकै नाउँ लिएँ। त्यसमा आवश्यकता के छ भने, अहिलेको आवश्यकता के छ भने, हाम्रो अहिले 3-4 वटा कन्ट्री, चारैतिर भएका कन्ट्रीहरूले चाहिँ यहाँ चाहिँ सस्तो मालहरू डम्प गरिरहेछ। त्यसलाई रोक्ने चाहिँ कहीँ न कहीँ यो बजेटले चाहिँ व्यवस्था गर्नु पर्यो। ट्यारिफ र नन ट्यारिफ ब्यारियर, त्यो भन्नुको मतलब अहिले जुन किसिमको जुन ड्युटी स्ट्रक्चर छ त्यसलाई चाहिँ अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। त त्यो कृषि प्रशोधन भएकामा चाहिँ भन्सार बढाउन कुनै पनि समस्या छैन, त्यतातिर जानु पर्यो। अब चिनीमा 50% गर्न मिल्छ भने अरूमा गर्न मिल्दैन भन्ने कुरा होइन, तर 50 गर्नु पर्दैन। तर जे होस्, एउटा चाहिँ सस्टेनेबल हुने गरी चाहिँ बढाइदिनु पर्यो। अर्को के हो भने, तरकारी र फलफुल जुन प्राइमरी प्रोडक्ट छ, इन्डियासँगको ट्रिटीले गर्दा 9% भन्दा बढी गर्न मिल्दैन भन्ने कुरा छ। त्यसमा चाहिँ इन्डियासँग कुरा गरेर प्रधानमन्त्री जाँदै हुनुहुन्छ, यही बेलामा कुरा गरेर भए पनि नेपालको 2/3 जनता जुन काममा लागेको छ त्यसलाई चाहिँ टेवा पुर्याउनको लागि हामीलाई यो चाहियो। या त तपाईँहरूले नेपालमा आउने सामानमा क्यास सब्सिडी, क्यास इन्सेन्टिभ दिनु भएन एक्सपोर्टमा, या दिनुहुन्छ भने त्यो बराबरको या त इन्डियाले ड्युटी लगाइदियोस् या नेपाललाई ड्युटी लगाउने चाहिँ अधिकार दिनु पर्यो। यो WTOमा पनि छ, नभएको होइन। यसको उपाय विभिन्न छन्। यसैले यसलाई चाहिँ यो गर्न मिल्दैन भन्ने कुरा चाहिँ आउनु हुँदैन, एउटा। अर्को कुरा के छ भने, यो गर्यो भने महँगी बढ्छ भन्ने कुरा छ। तर आज पनि त्यहाँबाट हिँडेको 30 रुपियाँको कागती हामी 300 रुपियाँमा, 400 रुपियाँमा, 500 रुपियाँ किलोमा किनेर खाइरहेका छौँ भने त त्यसले त कुनै फरकै परेन।
त्यो 30 रुपियाँमा ड्युटी तिर्दाखेरि 30 रुपियाँ भारूमा ड्युटी तिर्दाखेरि अहिले 10 रुपियाँ पनि तिर्दैन भने भोलि गएर 20-25 रुपियाँ तिर्यो भने पनि त्यसले फरक पर्दैन। यो त मैले एउटा एक्जाम्पल मात्रै दिएको। यस्तो तर हामी यहाँ उत्पादन हुने जो कृषि उपजहरू छन् तिनीहरू मौसमी हुने र तिनीहरूको भण्डारण उपयुक्त नभएको हुनाले बेमौसममा चाहिँ हामी भरभरि आयात गर्नुपर्ने र त्यसको प्राइस पनि हाई हुने यस्तो खालको सेन्टिमेन्ट पनि छ। यो हेर्नुहोस्, यसै पनि हुन्छ त्यसै पनि हुन्छ, भइराखेको छ। तर त्यो उत्पादन बढ्ने कसरी त यतातिर पो कुरा छ। उत्पादन नबढ्ने, तपाईँले यही कुरा गरिरह्यो भने त उत्पादन कहिले नै बढ्दैन। त्यसो भए त कुनै हालतमा पनि आज चिनीको विकास पनि हुने थिएन। यदि चिनीमा ड्युटी नबढाइदिएको भए, चिनीमा नगरिदिएको भए त यसको पनि विकास हुने थिएन। कसरी भयो त चिनीको विकास कसरी भयो ल भन्नुहोस् मलाई। उखु किसानलाई जोगाउने, अरू किसानलाई नजोगाउने, यो त मिलेन। यो आज चिनी महँगो छैन नेपालमा इन्डियाभन्दा? महँगो छ नि त। त्यो हामी किनेर खान मिल्ने। त्यसैले यो र अर्को जुन तपाईँले क्वेसन गर्नुभयो भण्डारणको यताउताको कुरा गर्नुभयो, जब तपाईँको यहाँ फाइदा हुन थाल्छ भण्डारण आफै बन्दै जान्छ नि, सबै कुरा आफै हुँदै जान्छ। आज म त आफै खेती गरेर आएको छु, मैले त जुत्ता लगाइसकेँ बाबा, मैले बुझेको छु नि किसानको मर्म के छ, समस्या के छ। आज कागतीकै कुरा गरौँ, नेपालको कागती 400, 350, 400 रुपियाँमा हामी अहिले किनेर खान्छौँ भने विदेशबाट आएकोलाई पनि त्यही मोलमा खाँदैछु भने 200 रुपियाँमा त किसानको किनिदिनु पर्यो नि, 50 रुपियाँमा किन्दैन अहिले। यसमा चाहिँ भन्छ सर बडो ठुलो कन्फ्युजन के हो भने सरकारले किसानलाई सपोर्ट गर्ने कुन एरियामा गर्ने भन्ने कन्फ्युजन। नगद अनुदान दिउँ भन्ने कि, मल बिउ उपकरण दिने कि, स्टोरेजमा हेर्ने कि, उत्पादित उपजहरूको प्राइस ग्यारेन्टी गरिदिने कि, अथवा सबै गर्न सक्ने सरकारको क्षमता छ छैन, यो यी पक्षहरूमा अझै सोसाइटी रूपमा लिएको देखिन्छ। यसमा चाहिँ एकदम क्लियर छ। हेर्नुहोस्, हामीसँग सबभन्दा राम्रो काम गरेको गएको 5 वर्षमा भनेको स्थानीय तह सरकार हो। यसमा विमत छैन। त्यसको लागि अहिले स्थानीय तह सरकारसँग भएको बजेट, त्यसमा सबभन्दा बढी खर्च गर्ने चाहिँ कृषिमा हो। अब इन्फ्रास्ट्रक्चर बनिसक्यो, रोडहरू बनाइसके, ठुला ठुला रोड बनाइसके, नचाहिने रोडहरू पनि बनाइसके, त्यसमा जति लगाउनु थियो लगाइसके 5 वर्षमा। अबको आवश्यकता के छ भने त्यहाँ चाहिँ उत्पादन बढाउनु पर्यो, त्यहाँको चाहिँ कुनै न कुनै चाहिँ त्यहाँ काम बढाउनु पर्यो जसले त्यहाँको जनता बाहिर नजाओस् भन्ने नहो। सबै मेयर साहबहरूको टाउको दुखाइ यही त हो नि, आफ्नो पपुलेसनलाई कसरी राम्रो बनाउने भन्ने नै हो नि त लोकल गभर्मेन्टले। त त्यसको मतलब भण्डारणको यताउता पिपिपी मोडलमा हुन्छ या मतलब तपाईँको बुट मोडलमा हुन्छ, जसरी भए पनि त्यहाँ गर्नु पर्यो। पैसा सबै सरकारले लगाउनुपर्छ भन्ने छैन नि त। यहाँ यस्तो त होइन कि गाउँमा युथ छैन, हामी कुनै न कुनै गाउँबाट त हौँ नि त। यही 753 पालिका मध्ये नै कुनै पालिकाको हो नि त। हामी कुनै एलियन त होइन नि, बाहिरको मान्छे त होइन नि। त्यसैले त्यो पालिकाभित्र नै चाहिँदो कुरा जुन चाहिन्छ त्यो मात्रै बनाउने हो कि हरेक पालिकामा एकै नासको बन्नुपर्छ भन्ने पनि छैन। जुन पालिकाको जुन आवश्यक छ, जहाँनिर जस्तो भण्डारण चाहिन्छ त्यो भण्डारण बनाउने, बिउ सस्तोमा राम्रो बिउ उपलब्ध गराउने, सस्तोभन्दा पनि राम्रो उपलब्ध गराउने। र अर्को कुरा चाहिँ तपाईँको मलको व्यवस्था चाहिँ त्यहाँबाट हुनु पर्यो कि। मलमा अहिले 40 अर्ब रुपियाँ गइसक्यो, अझ पनि पुगेको छैन भन्ने कुरा आउँछ। स्थानीय तह सरकारबाट चाहिँ त्यसको डिस्ट्रिब्युसन च्यानल पिपिपी मोडलमा बन्यो भने कति जान्छ, के जान्छ भन्ने कुरा पनि हुन्छ, किसानले पनि टाइममा पाउँछ भन्ने कुरा आउँछ। र त्यसपछि चाहिँ पुरै रेटमा चाहिँ त्यसलाई इम्पोर्ट गर्यो, यसलाई चाहिँ ओजिएल गरिदियो, ओपन बनाइदियो र किसानले जति युज गरेको छ त्यसको चाहिँ अनुदान जति दिनेछ त्यसको खातामा दियो भने यो मलको समस्या एक दिनमा समाधान हुन्छ। अहिले किनभने इन्डियामा महँगो छ, यहाँ नेपालमा सस्तो छ मल, त्यहाँ सब्सिडी कम छ, यहाँ बढी छ। त्यसले गर्दाखेरि यो यहीँ फेरि बिचौलियाले त्यहीँ पठाउँछ या बिचौलियाहरूले त्यसको खेलबेल गरिराखेको छ। यही अहिले भइराखेको छ। त यसैले यो चाहिँ पोलिसी भनेको मैले अहिले बजेटसँग मात्रै कुरा गरेँ। अझ एउटा कन्फ्युजन कहाँनिर क्लियर गरिदिनु पर्यो यहाँले भने उत्पादनले मूल्य पाए कि पाएन भन्ने एउटा प्रश्न छ। अर्को पर्याप्त उत्पादन भयो कि भएन, यो बिचमा ग्याप छ। केही समय अगाडि हामी हेर्दै थियौँ किसानले टमाटर फालिरहेको, मूल्य श्रृङ्खलामा समस्या देखियो। अब हामी उत्पादन पनि पुगिरहेको छैन कि भन्ने के भने त्यही टमाटर हामी आयात गरिरहेछौँ। यसको मतलब यही त हो कुरा। जबसम्म हामीले केही दिनको लागि भए पनि
त्यसलाई महँगो बनाउँदैन, इम्पोर्टलाई महँगो बनाउँदैन, यहाँ फस्ट्याउँदैन, कुनै पनि कुरा फस्ट्याउन सक्दैन। किनभने आलुमा बङ्गलादेशले 30% क्यास इन्सेन्टिभ दिन्छ एक्सपोर्टमा, इन्डियाले केही नभए पनि 10 देखि 30% विभिन्न वस्तुहरूमा दिइराखेको छ। मैले कागतीको कुरा गरेँ, 30 रुपियाँमा बेङ्गलोरबाट हिँडेको कागती यहाँ आउँदाखेरि 70 रुपियाँभन्दा को हाराहारीमा मोल पर्छ। तर हाम्रो किसानको 70 रुपियाँमा किन किन्दैन त? यहाँको उत्पादन कसरी बढ्छ? 30 रुपियाँ 40 रुपियाँ भन्ने बित्तिकै म आफैले कागती उत्पादन गरेको छु, कालीमाटीमा बेच्न जाँदा 30-40 रुपियाँमा देऊ भन्छ। त यो किसान कहाँ जाने? किसानको यति सानो उत्पादन हुन्छ, उसले बिचाराले कसरी गएर चाहिँ त्यहाँ गर्न सक्छ? म जस्तो मान्छेको त बेच्न सकेन, अब त्यसको अल्टरनेट व्यवस्था म आफै गर्दैछु भने त त्यो जबसम्म बलियो बनाउनको लागि त एकचोटिको लागि यसलाई 70 रुपियाँ जुन पर्नेलाई 100 रुपियाँ पुऱ्याइदियो भने केही फरक पर्दैन। 300 रुपियाँमा जुन अहिले किनिराखेका छौँ, 350मा किनिराखेका छौँ, त्योभन्दा नेपालको उत्पादन बढ्ने बित्तिकै त्यो 200 रुपियाँमा आउँछ। त्यो आएको छ, किन छैन? ल स्ट्रबेरीको कुरा गरौँ, आज एभोकाडोको कुरा गरौँ, किवीको कुरा गरौँ, के पहिलाभन्दा प्राइस घटेको छैन यिनीहरूको? जब उत्पादन बढ्यो त्यसपछि त प्राइस घटेको छ नि त। अहिले क्वालिटी एभोकाडोको, नेपालको एभोकाडो खाएर हेर्नुहोस् न। तर एकचोटिको लागि छिर्ने ठाउँ त दिनु पर्यो नि किसानलाई। यो पहिला उत्पादन गर अनि चाहिँ तिमीलाई प्रोटेक्सन दिन्छु भन्ने जुन भावना छ नि सरकारको, त्यो मिलेको छैन के। महँगो हुन्छ भन्ने कुरा गर्छन्, त्यो पनि मिलेको छैन। किनभने हामी ग्राउन्ड रियालिटीमा गएर कुरा गर्नु पर्यो, सर्फेसमा कुरा गरेर हुँदैन। भनेको अब बजेटमा कम्तीमा डबल डिजिटको ट्यारिफ नन ट्यारिफ ब्यारियर लगाइदिनु पर्यो एकदम। र यो विषादी युक्त जुन आइराखेको छ, यसको लागि क्वारेन्टिनको व्यवस्था केही दिनको लागि भयो, पछि हरायो। यसलाई चाहिँ आज इन्डियामा गरेर देखाइदिउँ, एक्सपोर्ट यहाँबाट विषादी भएको सामानको एक्सपोर्ट गरेर देखाइदिउँ, त्यो दिन तपाईँ जे भन्नुहुन्छ म गर्नको लागि तयार छु। यहाँ हामीले किन छोडिराखेका छौँ त्यो कुरा? त्यसमा चाहिँ हाम्रो आफ्नो स्वास्थ्यको कुरा जोडिएको छ, हाम्रो बच्चाहरूको स्वास्थ्यको कुरा जोडिएको छ, र सँगसँगै 60% भन्दा बढी जनताको कुरा जोडिएको छ। उनीहरूको उत्पादन बिक्री भइरहेको छैन। कुनै पनि सरकार आउँदा यो कृषिकै कुरा गर्छन् भनेपछि यो बजेटबाट यो अपेक्षा गर्नु पर्यो कि यो चाहिँ कृषिलाई सुहाउँदो बजेट आउनु पर्यो। अनुदान भन्दा पनि प्रोटेक्सन चाहिँ चाहियो, र जुन फेसिलिटीहरू क्रिएट गर्नुपर्ने छ, जस्तै भण्डारण यता, यो चाहिँ स्थानीय त सरकारलाई दिनु पर्यो। यो फ्रेट सब्सिडी जुन दिनु पर्यो एक्सपोर्टको लागि र नेपालको लागि, त्यति मात्रै गरिदियो भने धेरै पैसा सरकारको अहिले भएको बजेटभन्दा बढाउनुपर्छ भन्ने कुरा छैन। भनेको भन्सार नाकाको व्यवस्थापन नै नेपालको कृषि बजार, त्यसको उत्पादन र कृषकहरूको हित रक्षाका लागि अहिलेका लागि समस्या रहेछ। एकदम। ऊर्जामा के छ भने अहिलेको आवश्यकता के छ भने यो जुन अहिले 4-4.5 वर्षदेखि पिपिए रोकिएको छ, यो 1500 मेगावाटको भए पनि यसले पुग्दैन। यो अहिले हाम्रै खपतको लागि पुगिरहेको छैन। आज पनि हाम्रा उद्योगहरूले 12 घण्टाको लोड सेडिङ बोकिरहेको छ। यो भोलि बढ्दै जान्छ। जतिसुकै एनइएको एमडी साहबले जतिसुकै भने पनि यो चाहिँ एउटा सपना बाँड्ने मात्रै कुरा भयो। किनभने यो चाहिँ चिप पपुलारिटीको कुरा मात्रै भयो कि यो चाहिँ अर्को हिउँदमा चाहिँ बल्दैन। 4 महिना अगाडि पनि उहाँले भनेकै हो कि 15 दिनभित्र 10 दिनभित्र समस्या समाधान हुन्छ। आज पनि भोगिरहेको छ। यसको लागि आवश्यक के छ भने अब B2Bमा पिपिए खोलिदिनुपर्छ इन्डियासँग, बङ्गलादेशसँग, र क्रस बोर्डर पावर ट्रेडिङ चाहिँ खोलिदिनुपर्छ। यो राज्यको काम हो, यो चाहिँ एनइएको काम होइन। एनइएले गर्ने काम हुँदै होइन, ऊ त बिजनेस एन्टिटी हो। यो डिसिजन त राज्यको हुनु पर्यो होइन। त यो दुईटा काम गर्ने बित्तिकै पैसा पनि खनिन्छ। अहिले जुन हामी समस्यामा छौँ, आर्थिक समस्यामा छौँ, त्यसको नि समाधान हुन्छ। 3-4-5 वर्षमा हामी चाहिँ इन्डियासँगको ट्रेड हाम्रो पोजिटिभमा जान सक्छ। विद्युत व्यापारमा निजी क्षेत्रलाई ढोका खोलिदिने भन्ने विषय पनि केही समयदेखि उठ्दै आएको नटुङ्गिएको देखिन्छ। हजुर, त यही त नटुङ्गिएको भन्नाले राज्यले अलिकति कडा निर्णय लिनुपर्ने आवश्यक छ। यसमा पनि अब प्रधानमन्त्रीज्यूको अहिलेको भिजिटमा चाहिँ यसलाई जोडेर यो गरिदिनु पर्यो। बजेटले पनि यसको लागि चाहिँ पैसा छुट्याउने भन्दा पनि नीति, हाम्रो के छ भने सबै नीति तथा कार्यक्रम सबै बजेटसँग जोडिएर आएको हुनाले यसमा चाहिँ मैले कुनै थप बजेटको आवश्यकता छैन। झन भएको बजेट
लाई पनि कटौती गरिदिन मिल्ने खालको मैले कुरा गरिराखेको छु। यसमा चाहिँ खोलिदिए भने मात्रै ट्रान्समिसन लाइन पनि आफै बनाउँछन्। एमसिसीको यत्रो बनिराखेको छ, त्यो कोरिडोरको कमसेकम 4-5 हजार मेगावाट चाहिँ तुरुन्तै बन्न सक्छ, 3-4 वर्ष 5 वर्षमा बन्न सक्छ। त्यसको लागि पैसाबाट पनि विदेशबाट आउँछ। अहिले सबभन्दा टाउको दुखाइ भनेकै यही भइराखेको छ कि राजस्व घट्यो भन्ने कुरा छ। राजस्व पनि बढ्छ, बिओपी पनि ठिक हुन्छ, त्यसपछि चाहिँ आफै निजी क्षेत्रलाई विद्युत व्यापारमा प्रत्यक्ष रूपमा संलग्न हुन नदिनका लागि राज्य लागिरहेछ भन्ने देखिन्छ। मोटामोटी त्यहाँ सम्बद्ध निकायहरू, उच्च पदस्थहरू, त्यसमा चाहिँ उनीहरूको आफ्नो होल्डिङ कम हुन्छ भन्ने डर हो अथवा प्राइभेट सेक्टरलाई दिँदा चाहिँ अरू जोखिम आउँछ भन्ने केले भूमिका खेले जस्तो देखिन्छ? त्यो जोखिम आउने भन्ने कुरा छैन कि, किनभने अल्टिमेटली राज्य भनेको चाहिँ एउटा एनइए मात्रै होइन नि त। विद्युत त्यो के भन्छ, जसले नियमन आयोग छ, त्यसपछि अरू जसले लाइसेन्स दिन्छ, डिओइडी छ, यो सबै निकायहरू छँदैछन् नि। ऊर्जा मन्त्रालय नै छ, अरू मन्त्रालयहरू पनि छन्, अरू निकायहरू पनि छन् जसले हेर्छ। त्यसमा यो जोखिम आउने भन्ने कुरा छैन नि त। वातावरण मन्त्रालय पनि छ जसले चाहिँ सबै चाहिँ दिन्छ भन्ने कुरामा। यसैले त्यसमा चाहिँ केही हुने भन्ने कुरा चाहिँ बिल्कुलै गलत हो कि। यो सोचै गलत हो, यो कुण्ठित सोच हो कि। यो यसरी चाहिँ हामी जबसम्म आफ्नो विचारलाई हामीले अलि फराकिलो बनाउँदैनौँ तबसम्म चाहिँ जलविद्युत आयोजनाका निजी प्रवर्तकहरूमाथि एउटा आरोप रहेछ। उनीहरू चाहिँ धेरै पारदर्शी हुन्नन्, आयोजनाको मूल्य लागत चाहिँ अनावश्यक रूपमा बढाउँछन्। भोलि अब पब्लिकलाई इस्यु गर्न पाइन्छ, निश्चित वर्षपछि सबैलाई कन्भर्ट गरेर हिँड्न पाइने भए हुनाले त्यहाँ दायाँ बायाँ गर्छन् भन्ने आरोप छ। तपाईँ आफै केही आयोजनाहरू बनाइरहनु भएको छ, हजुर, कसरी हेरिरहनु भएको छ? त्यो मिथ्या हो या? हेर्नु, हरेक फिल्डमा 2-4 जनाले केही गर्यो, अपवाद गर्यो भन्दैमा त्यसलाई चाहिँ एउटा त्यो मात्रै कुरा लिएर तपाईँले एकजनाले गलत काम गर्यो, एकजना पोलिटिसियनले घुस लियो अथवा एउटा ब्युरोक्रेटले घुस लियो भने सबै चोर सबै घुसिया भन्न चाहिँ मिल्दैन कि। त्यस्तै व्यापारी मान्छेहरू पनि व्यापारी उद्योगी व्यवसायीले पनि केही मान्छेले गलत काम गर्यो भने सबैले गर्ने भन्ने हुँदैन। अब आज म आफ्नै कुरा राख्छु। हामीलाई अहिले चाहिँ डिएफसी भनेको, अब तपाईँलाई थाहा छ, डिएफसी भनेको युएस गभर्मेन्टको नै एउटा चाहिँ डेभलपमेन्ट ब्याङ्क हो। उसले चाहिँ हाम्रो लागि एउटा प्रोजेक्टमा उनीहरूले आफैले इभ्यालुएट गरेर $80 मिलियन को चाहिँ क्रेडिट लाइन दिइसकेको छ एउटा प्रोजेक्टको लागि। अर्को चाहिँ तपाईँको प्रोजेक्टमा $10 मिलियन को ग्रान्ट 50-50, 5 मिलियन उनीहरूले दिने, 5 मिलियन हामीलाई दिने। त्यसमा $1 मिलियन आइसकेको छ, यो तपाईँलाई थाहै छ। त त्यो भनेको यिनीहरूले इभ्यालुएट गरेर दिने हो नि त। यो बढायो, यो गर्यो, त्यो गर्यो भन्ने होइन नि त। त यसैले यो चाहिँ गर्न खोज्यो भने पैसा पनि आउँछ, नआउने होइन। तर रोकिराखेको कसले हो भने हाम्रो राज्यले रोकेको छ। अनफर्चुनेट सिचुएसन यो हो कि पिपिए नगरिदिने। अहिले पनि हाम्रो बास्केटबाट किनेको प्रोजेक्टको पनि पिपिए भएको छैन। अब यो 1500 पर्दैन भन्ने यसको मतलब के? 3 वर्ष त कुरियो, अब 2-4 वर्ष अझै कुर्ने। पैसा पनि बाहिरबाट आउन तयार छ, सबै कुरा आउन तयार छ। राज्यलाई अहिले पावर चाहिएको छ, एक्सपोर्ट गर्न मिल्छ भनेपछि त्यसलाई नखोलिदिने भन्ने कुरा भयो नि त। एनइएले नगरोस् न पिपिए, एनइएलाई भार लाग्छ भने एनइएले नगरोस्, ठिक हो, त्यसमा केही छैन। म यदि गएर चाहिँ इन्डियामा बेच्न सक्छु, मेरो सक्षम छ भने मलाई किन रोक्ने त? मैले के राज्यमा चाहिँ कुनै राज्यको चाहिँ मासेर गर्न खोजे होइन, म मात्रै होइन, म जस्ता अरू धेरैजना छन्। मैले आफ्नो एक्जाम्पल मात्रै दिएको। यसलाई रोक्नुपर्ने आवश्यकता के छ? तपाईँले 2 जनाले गलत गर्यो भन्दैमा त्यो पोलिसी यस्तै कुण्ठित विचारधारा राखेर हुँदैन कि। जेनरेसन लाइसेन्सको समयावधि, कट अफ पिरियडका बारेमा नि एउटा बहस छ। यो 30-35 वर्ष मात्रै किन, अथवा त्यति किन, कम किन भएन, बढी किन भएन, जस्टिस हुन्छ कि हुँदैन, इन्भेस्टमेन्ट चाहिँ जिरो हुन्छ कि हुँदैन कुनै मितिमा गएर? हेर्नुहोस्, यसो छ, यो पछि चाहिँ बढाउन मिल्ने नमिल्ने भन्ने एउटा विषय हुनसक्छ। तर अहिले भएर यतिमा चाहिँ म काम गर्न तयार छु भने मलाई गर्न दिनुस् न त। मैले त यो भनेको छैन कि मलाई थपेर दिनुहुन्छ भने मात्रै गर्छु। अल्टिमेटली त त्यो नेपाल सरकारको हो नि त। यो कसैको सम्पत्ति भनेको त नेपालमा
एउटा संरचना बनेपछि चाहे त्यो मैले यो बिल्डिङ होस् या एउटा यो होटल होस् या अथवा कुनै पनि कल कारखाना होस् जे होस् त्यो नेपाल सरकारको सम्पत्ति हो नि, यसरी बुझ्नु पर्यो नि। देशको सम्पत्ति हो यो, पवन गोल्यानको सम्पत्ति होइन कि। र खास गरिकन हाइड्रो पावरको कुरा गर्दाखेरि त 30 वर्ष 35 वर्ष छ होइन, 35 वर्षपछि या 30 वर्ष तपाईँले त्यसको फाइदा लिन पाउनुहुन्छ या त्यसको रोयल्टी यो भनौँ न ट्यारिफ लिन पाउनुहुन्छ, त्यसपछि त सरकारकै हो नि त। त्यो भनेपछि त्यो बेलामा फेरि रिनेगोसिएट गरेर ल ठिक छ एनईएले चलाउन सक्दैन या नेपाल सरकारको चाहिँ तन्त्रले चलाउन सक्दैन भने ल तिमी नै चलाऊ भनेर फेरि त्यसको रोयल्टी या त्यो फेरि लिएर पनि त दिन सकिन्छ नि। भनेको सरकारले बजेटमा जम्मा दुईटा कुरा गरिदिए हुने भयो, एउटा पिपिए खोलिदिनु पर्यो, भएन भने प्राइभेट सेक्टरलाई विद्युत व्यापारमा आउनका लागि तुरुन्तै बाटो खोलिदिनु पर्यो। र त्यसपछि चाहिँ विदेशबाट पैसा ल्यायो भने त्यसको लागि अहिले जुन समस्याहरू छन् त्यसलाई पनि क्लियर गरिदिनु पर्यो। एफडीआईको रुल त्यो चाहिँ अहिले एउटा अर्को नै समस्या छ योसँग जोडिएको। आज मैले यत्रो लाइसेन्स 5 वर्षदेखि गरेँ, त्यसमा मेरो खर्च लाग्यो, अब यत्रो मेहनत लाग्यो, मैले त्यसको प्रिमियम लिएर आउँछु भने त्यसमा त्यो लाग्ने चाहिँ प्रिमियममा ट्याक्स लिने भनेको यो चाहिँ तपाईँको सेयरमा ल्यायो भने त लिने हो। कम्पनीमा मैले लिएर आएँ, झन् कम्पनीलाई बलियो बनायो भने त्यसमा त ट्याक्स जब डिभिडेन्डमा जान्छ तब न लाग्ने हो। कम्पनीमा पैसा ल्यायो भने त मेरो खल्तीमा त आएको छैन नि त, त्यसमा ट्याक्स लगाउनु भनेको जायज कुरा हो। इक्विटीमा लिएर आयो, प्रिमियममा इक्विटी आयो, कम्पनीमा ल्यायो। जस्तै अहिले मैले 100 रुपियाँको सेयर मैले 100 रुपियाँमा लगानी गरेँ, अब मेरो पार्टनर लिएर आउँछु, मेरो क्षमताभन्दा ठुलो प्रोजेक्ट छ, त्यसलाई म के भन्छु भने मैले चाहिँ यत्रो वर्षदेखि मेहनत गरेको छु, यसको यो मोल यहाँसम्म पुर्याएँ। हरेक कुराको त त्यस्तै हो नि, मोल त भनेको त टाइमको हिसाबमा मोल हुन्छ नि र युजको हिसाबमा मोल हुन्छ। अब त्यसको मोल यति छ, यो लेभलमा तिमी आउनु पर्यो भन्दाखेरि ऊ यदि 100 रुपियाँको सेयर 200 रुपियाँमा दिएर आउँछ भने अब 100 रुपियाँमा मलाई ट्याक्स लगाइदियो भने कहाँसम्म जायज कुरा हो, कम्पनीलाई लगाइदियो भने कहाँसम्म जायज कुरा हो। त्यो त पैसा त कम्पनीमा छ, त्यो त उसको डेभलपमेन्टमा जान्छ, उसको सेयर पर्सेन्टेज कम भयो, विदेशी पछि कम लिएर जान्छ उसले पैसा। झन् त्यसलाई इन्करेज गर्नुपर्ने त्यसलाई चाहिँ डिस्करेज गरिराखेको छ कि ल्याउने बित्तिकै ल ट्याक्स तिर भन्छ। त्यो पैसा त मेरो हातमा त आएको छैन नि त, कम्पनीलाई पनि ट्याक्सको भार लगाउने त्यो पनि मिलेन। त्यसैले यो पनि एउटा समस्या छ। यसलाई चाहिँ यो समस्या ब्याङ्कमा पनि प्रिमियममा ल्याउँदाखेरि पनि अहिलेसम्म त्यो अल्झिरहेको छ। सेम कुरा यसमा पनि आउँछ, भोलि होटलमा पनि आउँछ, हरेक कुरामा आउँछ। यसको मतलब त हामीले बाहिरबाट प्रिमियममा पैसा ल्याउनु नै चाहिँ एउटा सजायको हकदार हुन्छ भन्ने कुरा जस्तै भयो नि त। राज्यले त यो सोच्नुपर्ने हुन्छ कि यो ल्यायो भने त फाइदाको कुरा हुन्छ। कृषिसँग वन जोड्न चाहिँ छुटेछ। वनमा अहिले के छ भने निजी वनलाई रोकेर राख्नुपर्ने आवश्यक के छ मैले नबुझेको कुरा। निजी वनलाई यो भनौँ न कि निजी वन जति छ त्यसलाई चाहिँ काट्नुहोस् फेरि लगाउनुहोस्, त्यसलाई चाहिँ अरू कुरामा परिणित गर्न पाउँदैन। वनलाई बनाइराख्नु पर्यो, मेच्योर भएकालाई काट्न नदिने, त्यसलाई रोकेर राख्ने कारण के? खरब रुपियाँको चाहिँ इम्पोर्ट गर्ने खर्बौँको वर्षेनी र भएको सम्पदालाई युज नगर्ने भन्ने कुरा हुँदैन। निजी वनको यो कुरा गरेँ, यो चाहिँ बजेटले खोलिदिनु पर्यो। अर्को यसको सँगसँगै तपाईँको अरू जुन सरकारी वन छ अथवा सामुदायिक वन छ त्यसलाई पनि म्यानेज गरेर अहिले एउटा रिपोर्ट को डिस्कसन हुँदैछ। अब निकाल्छ होला, यो तपाईँको वन मन्त्रालयले निकाल्छ होला। 12 करोड CFT चाहिँ हरेक वर्ष चाहिँ मजाले निकाल्न सकिन्छ। 6000ले मात्रै हिसाब गर्यो, जबकि प्राइस धेरै बढी छ यसको। चिरान काठको कुरा गर्दैछु म, भन्ने 7 खरब रुपियाँ हुन्छ। 7 खरब वर्षेनी निकाल्न सक्यो भने हाम्रो समस्याको पुरा समाधान भयो कि भएन? त्यसपछि जडीबुटी त्यहाँभित्र छ, झ्याउदेखि लिएर हजारौँ किसिमको कुराहरू छन् जुन हामीले निकालेको छैन। यसको नीति त ल्याउनु पर्यो नि त। यो नीति कार्यक्रम सबै बजेटमा जोडिएको हुनाले मैले कुनै पनि कुरा गर्दाखेरि यो थप सुविधा दिनुहोस् भनेर त भनेकै छैन। व्यवस्थापन मात्रै गर्न कुरा गरेँ। अब तपाईँले सोधेको कुरामा आउँछु, त्यसभन्दा पहिले टुरिज्मको कुरा गरौँ। टुरिज्ममा अब होटल भयो, यो व्यवसायलाई होटललाई चाहिँ इन्डस्ट्री होइन भन्न चाहिँ अलि सुहाउँदैन। आज त्यो एउटा चाहिँ यसमा चाहिँ बिजुलीको रेट तपाईँले हेर्नुहुन्छ भने तपाईँ सामान्य ग्राहकको रेट
त्यही 13-14 रुपियाँ तिरिराखेको छ। यो कहाँसम्म जायज कुरा हो? यो त एउटा इन्डस्ट्री हो नि, यसलाई त इन्डस्ट्रीसरको रेट लगाउनु पर्यो नि त। यो धेरै सानो तर धेरै ठुलो समस्या छ। अब होटलमा त 24 घण्टा पावर चाहिन्छ। अहिले टुरिज्म बढ्नु आवश्यक छ र टुरिज्ममा अर्को एउटा व्यवस्था के गर्नुपर्ने छ भने हामीले एजुकेसन हब बनाउनु पर्यो। हाम्रो खरबभन्दा बढी पैसा एजुकेसनमा गइरहेको छ। सरकारले एक ठाउँ एलोकेट गर्नु पर्यो, यो बजेटले एलोकेट गर्नु पर्यो, सोच अलिकति फरक बनाउनु पर्यो। अब त्यो सुर्खेतमा हुनसक्छ, कहाँ हुनसक्छ, एउटा पहाडी भेगमा जहाँ चाहिँ सजिलै पुग्न सकिन्छ, होइन? इन्टरनेसनल फ्लाइट लिएर आएको मान्छे 2 देखि 3 घन्टामा पुग्न सकिने, जस्तै मसुरी चाहिँ देहरादुनबाट सम्म फ्लाइट लिएपछि 2 घन्टामा मसुरी पुग्न सकिन्छ। त्यस्तै अथवा बागडोगरा फ्लाइट लिएर दार्जिलिङ पुग्न सकिन्छ। त्यस्तै हिसाबले नेपालमा धेरै ठाउँ छन्। अब त पोखरा पनि एयरपोर्ट बनिसक्यो, इन्टरनेसनल तपाईँको लुम्बिनी बनिसक्यो। लुम्बिनीको छेउछाउमा, पोखराको छेउछाउमा जुन हुनसक्छ। काठमाडौँ क्राउडेड छ, यसैले काठमाडौँको कुरा मैले गरिनँ, होइन? त्यो चाहिँ एउटा यो ठाउँ छ, यहाँ चाहिँ एफडिआई लिएर आउनुहोस्, तपाईँहरूले आफ्नो स्कुल खोल्नुहोस्, यो फलानु हामीलाई चाहिएको छ। त्यसको लागि हामी जस्तालाई भन्नु पर्यो B2Bमा हामीले लिएर आउन सकौँ, या गभर्मेन्टले ओपन गरिदिएर उनीहरू एफडिआईमा, पुरै एफडिआईमा जोइन्ट भेन्चर बनाएर एफडिआईमा आओस् भन्ने हिसाबमा एउटा लोकेसन त्यो आवश्यक छ। त्यस्तै त्यही ठाउँमा पनि हुनसक्छ, अरू ठाउँमा पनि हुनसक्छ। हस्पिटलहरू हामीलाई धेरै चाहिएको छ, त्यसको लागि जग्गा दिनु पर्यो। जग्गा नदिकन विदेशी कम्पनीहरू आउँदैन। हेर्नुहोस्, तिनीहरूलाई चाहिँ लिजमा दिउँ न, बेच्नै पर्छ भन्ने म भन्दिनँ, किनभने सरकारसँग जग्गा छैन। तर स्थानीय त यो प्रदेश सरकारसँग धेरै जग्गा छ। त्यसको नीति चाहिँ एउटा चाहिँ ल्याउनुपर्छ। यो ल्यायो भने हाम्रो के हुन्छ भने यसले चाहिँ यहाँ चाहिँ म्यान पावर पनि तयार हुन्छ। हस्पिटल आयो भने यो चाहिँ एजुकेसन सेक्टरको त मैले कुरा राखिहालेँ। त्यो अहिले 1 खरब त हाम्रो अफिसियली गइरहेको छ। इन्डिया जाने त कति हो त्यसको हिसाबै छैन। यो उपचारमा पनि कत्रो पैसा गएको छ। झन् बाहिरबाट आएर यहाँ चाहिँ टुरिज्म पनि बढाउँछ। यसलाई मैले टुरिज्मसँग जोडेँ। अरू टुरिज्ममा त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट जहाँ पनि भएको छ। आज थाइल्यान्ड एउटा वर्ल्डको एउटा राम्रो डेस्टिनेसन बनाएको छ। नयाँ डेस्टिनेसन उनीहरूले 3-4 वर्षमा एउटा खोल्छ। त्यहाँ सस्तोमा जग्गा दिन्छ। नेपालले पनि त्यो नीति ल्याउनु पर्यो कि ल यो नयाँ डेस्टिनेसन खुल्यो नेपालमा। अहिले कुरा त भइरहेको छ, धेरै ठाउँको अन्तुदेखि लिएर कहाँको कुरा भएको छ, होइन? त्यहाँनिर सरकारले एक्वायर गरेर जग्गा चाहिँ ल यो रेटमा चाहिँ हामी होटल बनाउनको लागि, यो रेटमा यो गर्नको लागि ठाउँ दिन्छौँ भन्ने कुरा गर्नु पर्यो। अब कन्याममा ठाउँै छैन। कन्याममा ठाउँ पायो भने मै होटल खोल्न तयार छु। मैले त्यहाँ मेयर साहबलाई पनि कुरा गरेँ। भन्नुभयो त यो अब इन्डस्ट्रीको कुरा गरौँ, होइन? अब लास्ट इन्डस्ट्रीको कुरा गरौँ, आयात प्रतिस्थापन। जुन कुरा हामी चाँडै आयात प्रतिस्थापन गर्न सक्छौँ, त्यसमा अब जस्तै जुत्ता भयो, टेक्सटाइल भ्याल्यु चेन भयो। मैले एक्जाम्पलको लागि 2टा मात्रै भने। टेक्सटाइल भ्याल्यु चेनमा $1 र मेटेरियल ल्याएर हामी $8 बराबरको सामान उत्पादन यहाँ गर्न सक्छौँ। त्योभन्दा त्यो त वर्ल्डको सबभन्दा राम्रो चाहिँ भ्याल्यु चेन हो। यसमा कुनै विमतै छैन। जुन पनि देश बनेको छ, चाहे UK, जापान, कोरिया, ताइवान, चाइना, सबै यसैबाट बनेको छ कि। त हामी अहिले हाम्रो यत्रो बाहिर पठाइरहेका छौँ। 2 लाख हरेक वर्ष हामी रोजगारी जन्माउन सक्ने यो जुत्ता, यो टेक्सटाइल भ्याल्यु चेन। यसमा कार्पेट पनि आयो, गार्मेन्टदेखि लिएर यो सबै यसैमा आयो कि। जुत्ता पनि यसमा जोडिएको हुन्छ, किनभने जुत्ताको अप्पर पनि टेक्सटाइलबाटै जोडिएको हुन्छ। त्यसैले मैले यसलाई पनि जोडेर भने यिनीहरू चाहिँ हामी तुरुन्तै यसमा फड्को मार्न सक्छौँ। यसको नीति के चाहियो भने पैसा चाहिँदैन। पैसा मागेको होइन मैले, बजेट एलोकेसन मागेको होइन। यसमा जुन राजस्वको चुहावट छ त्यसलाई रोकिदिनु पर्यो। त्यसको मतलब के हो भने फ्लोर प्राइस कायम गरिदिनु पर्यो। आज 7,000 पर्ने ज्याकेटको बिल माग्दाखेरि 700 रुपियाँको पाउँछ भने बेच्न चाहिँ 8,000 मा बेच्छ। 7,000 8,000 मा बेच्छ भने त्यसलाई चाहिँ त्यो अनिवार्य बिल बनाइदिनु पर्यो। भ्याटको बिल नभइकन बेच्न नपाउने, त्यसको लागि चाहिँ यसमा चाहिँ जोर गर्नु पर्यो। राजस्व बढ्छ, 1 खरबको राजस्व बढ्छ यसले। यो जुत्तामा पनि त्यही छ, फ्लोर प्राइस लगाइदिनु पर्यो। अब त्यस्तो ज्याकेट आउँछ भने 2,000 रुपियाँ या 3,000 रुपियाँ या 5,000 रुपियाँ घटीको ज्याकेट चाहिँ इम्पोर्ट गऱ्यो भने हामी ड्युटी 5,000 मा नै लिन्छौँ भनेर बनाइदिनु पर्यो। होइन भने यहाँ पनि अन्डर इन्भोइस गर्न, यहाँको गार्मेन्टले पनि अन्डर इन्भोइसिङ गरिरहेको छ। मैले उहाँहरूसँग धेरै कुरा गरेँ।
गर्दाखेरि अब हामी उपाय छैन हामीलाई, इम्पोर्टमा यति सस्तोमा आउँछ। जिन्स प्यान्टको कुरा गरौँ, 100 रुपियाँको भ्यालुएसनमा आउने हो जिन्स प्यान्ट, पाउँछ अहिले किन्न जाँदा कति जोखेर भित्र आउँछन् भन्ने हो, जोखेर भित्र आउँछन्। त्यही त हो, यसलाई रोकिदिनको लागि चाहिँ भ्यालुएसनलाई भ्यालुएसन होइन के फ्लोर प्राइस कायम गरिदिनु पर्यो। यसको मतलब मिनिमम प्राइस योभन्दा तलको माल ल्याउन नपाउने बनाइदिनु पर्यो हरेक कुराको लागि। त्यो चाहिँ तपाईँको जुत्ताको लागि, गार्मेन्टको लागि, अरू कार्पेटमा छ, कार्पेट पनि अहिले नेपालमा धेरै बनिरहेको छ, कार्पेटलाई पनि सस्तोमा कार्पेट ल्याउँछ, ड्युटी तिर्दैन भन्ने, तिनीहरू चाहिँ यो भन्न मिल्दैन कि खुल्ला सिमाना छ, खुल्ला सिमाना रोक्नु पर्यो नि त। यसले महँगी बढ्छ भन्नुहुन्छ, राजस्व चौड गरेर महँगी बढ्छ भने बढ्छ, त्यसको त के गर्ने। तर अल्टिमेटली यहाँ जब उत्पादन बढ्दै जान्छ त्यसपछि सस्तो हुँदै जान्छ कि झन् सस्तो हुँदै जान्छ। अहिले यो मारमा परेको छ, यो एउटा गर्नुपर्ने आवश्यक छ। अर्को एक्सपोर्ट गर्नेलाई अलिकति यो एक्सपोर्ट इन्सेन्टिभ अहिले जुन दिएको छ त्यसलाई चाहिँ निरन्तरताको साथसाथमा त्यसको बजेट एलोकेसन चाहिँ गर्नु पर्यो। त्यो पैसा चाहिँ दिनु पर्यो वास्तवमा। अहिले गएको वर्षको पनि पैसा तिरेको छैन, त्यो एलोकेसन चाहिँ 8% त कुरै नगर, 8% त मैले कुरा गरेकै छैन। पुरानो पनि आयो, पुरानोको पैसा पनि अहिले त्यो 3% पैसा पनि आएको छैन अहिलेसम्म, त्यो त दिनु पर्यो। अर्को के छ भने एक्सपोर्टलाई बढाउनको लागि यसमा चाहिँ बिजुली अब बर्खायाममा फालाफाल हुन्छ र यसलाई चाहिँ बढाउनु पर्यो, इन्सेन्टिभाइज गर्नु पर्यो भने त्यसको रेट चाहिँ एक्सपोर्टलाई यहाँ चाहिँ हामी बिजुली एक्सपोर्ट गर्ने छँदैछ, आफ्नो ठाउँमा छ, तर त्यसको साथसाथमा नेपालमा पनि खपत बढाउनु पर्यो भन्ने कुरा पनि त छ नि। त्यसले रोजगारी पनि बढाउँछ। त्यसको लागि चाहिँ यसलाई चाहिँ बिजुलीको रेट चाहिँ एक्सपोर्ट जसले 60% भन्दा बढी एक्सपोर्ट गर्छ, जसले नेपाली कामदार राखेको छ, पुरै नेपाली कामदार 80% भन्दा बढी नेपाली कामदार राखेको छ र भ्यालु एडिसन कमसेकम 30% गर्छ, त्यस्ता उद्योगलाई, एक्सपोर्ट गर्ने उद्योगलाई चाहिँ बिजुलीको छुट 50% दिनुपर्छ। अहिलेको ट्यारिफ धेरै आएछ, इन्डियाले सस्तोमा दिन्छ, नेपालमा अझै इन्डस्ट्रीलाई सस्तोमा दिन्छ। यहाँ त इन्डस्ट्रीलाई नै सबै सब महँगो बनाइदिने र अर्को चाहिँ पावरै नदिने भन्ने जुन चलन छ त्यसलाई चाहिँ त्यो बेला बेलामा पावर कट हुँदा क्वालिटीमा प्रब्लम हुन्छ होला नि। एकदमै हुन्छ, पावर क्वालिटीमा मात्रै प्रब्लम हुने होइन। अहिले यत्रो आन्दोलन चलिरहेको छ, त्यसको कारण के हो भने लेबरको अब बसाई पैसा दिन कति गाह्रो हुन्छ। अब सोच्नुहोस्, हाम्रै रिलायन्स स्पिनिङको कुरा गर्न 4500 मान्छेले काम गर्दाखेरि एउटा सिफ्टमा आएन भने 1500 मान्छेको ज्याला दिनु पर्यो कि परेन? तपाईँले आफै हिसाब गर्नुहोस्, 1000 को हिसाबले 1500 मान्छेको 15 लाख रुपियाँ दिनको भयो नि त। एक सिफ्टमा यदि त्यस्तो भयो भने त्यो नोक्सान त डाइरेक्ट भयो। त्यसपछि ब्याजको, ओभरहेडको यताउता जोड्यो भने एक सिफ्ट बन्द हुँदा 25-30 लाख 40 लाखको नोक्सान हुन्छ। एक्सपोर्टमा एउटा कन्सोलिडेट आइडिया आएन, फ्रेम बनेन, प्राइभेट सेक्टरले पनि गतिलो लबिङ गरेन, सरकारले पनि त्यो खालको इनिसिएसन देखाएन भन्ने छ। जस्तो नेपालको मेड इन नेपाल भन्ने एउटा ब्रान्ड होला, त्यसको सर्टेन कम्पोनेन्टहरूको त क्वालिटी एसुरेन्स पनि होला। इन्टरनेसनल मार्केटमा जाँदा तपाईँ टेक्सटाइल बनाएर पठाइरहनु भएको छ, त्यो हामी चाहिँ यो चिज चाहिँ हामी कहाँ ग्यारेन्टेड छ, सरकारले ढ्याक्क छाप लगाएर लु पठाउने, तपाईँ पानी पठाउने भन्नुभयो होला, त्यसमा हामीले यो कम्पोनेन्ट चाहिँ सरकारले ग्यारेन्टी गरिदिएको छ, भोलि तिमीले त्यो क्वालिटी पाएनौ भने हामी कहाँ क्लेम गर्न सक्छौँ क्षतिपूर्ति, अथवा अरू प्रडक्टमा के हुन सक्छन्, त्यतातिर पनि जानु पर्ला। त्यो चाहिँ गर्नको लागि चाहिँ हामीसँग न ल्याब छ न केही छ, ल्याब राख्नु पर्यो। अहिले नै जडीबुटीको कुरा गर्नुहुन्छ या चाहिँ त्यसमा चाहिँ जडीबुटीको चाहिँ जुन ल्याबहरू चाहिन्छ, चाइना अहिले एक्सपोर्ट भइरहेको छ, तर इलिगल एक्सपोर्ट भएको छ। मलाई लाग्छ 1 खरबभन्दा बढीको एक्सपोर्ट हुन्छ चाइना। 1 खरब, अरब भने होइन, खरब भन्दैछु, मतलब 10,000 करोडको कुरा गर्दैछु म। त्यो त्यस्तो हुँदैछ, त्यो चाहिँ 3-4 खरब हुनसक्छ यदि लिगल एक्सपोर्ट भयो भने। एनपिपिओ भनेर एउटा सर्टिफिकेसन हुन्छ जुन नेपाल गभर्मेन्टले गरेर चाइना गभर्मेन्टलाई पठाउनुपर्छ। हाम्रो यो स्ट्यान्डर्ड हो भनेर पठाउनुपर्छ। त्यो ग्यारेन्टी जुन तपाईँले भन्नुभयो त्यस्तै एक किसिमको त्यो ग्यारेन्टी नै हो। त्यो गरिसकेपछि उनीहरूले बल्ल पर्मिसन दिन्छ अनि जान सुरु हुन्छ। जडीबुटीको उत्पादन यहाँ बहुतारिएका छन्। 100 रुपियाँको सामान 1 रुपियाँमा बिक्री हुन्छ त्यो सर्टिफिकेसन नभएपछि।
सर्टिफिकेसन हुने बित्तिकै त्यो प्राइस आउँछ। त्यसमा एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरूमा र यो चाहिँ तपाईँको हर्बल इन्डस्ट्रीहरू, यो जडीबुटीका इन्डस्ट्रीहरूमा अलिअलि प्रोसेस गर्यो भने त्यसको मोल बढ्छ। अहिले पेरिसेबल छ, त्यसलाई चाहिँ पेरिसेबलबाट सेमी पेरिसेबल, त्यसको सेल्फ लाइफ 2 वर्ष 3 वर्ष 1 वर्ष पुर्याउन सकिन्छ। त्यसको आवश्यकता छ। यतातिर चाहिँ अब बजेट एलोकेसनको म अहिले कुरा किन गर्दैन भने त्यो चाहिँ अहिले राज्यले सुन्न सक्ने या गर्न सक्ने क्षमता छैन भनेर मैले अहिले त्यस्ता कुराहरू गर्दिनँ। तर मेरो भनाइ के हो भने यो गर्न वातावरण मात्रै बनाइदियो भने, राज्यले वातावरण बनाइदियो भने पैसा त जति पनि आउँछ, पैसा नआउने देख्दैन। भनेको इन्डस्ट्रीलाई थप सबल बनाउन, जीडीपीमा त्यसको कन्ट्रिब्युसन बढाउन, निर्यात बढाएर व्यापार घाटा कम गर्न एक त विद्युतको ट्यारिफ घटाइदिनु पर्यो, एक्सपोर्टमा नगद अनुदान जुन भनिएको छ त्यसलाई थप व्यवस्थित र समयमै भुक्तानी दिनु पर्यो, क्वालिटी एसुरेन्सका लागि थप केही काम गरिदिनु पर्यो सरकारले। हजुर, अलिअलि ब्याज पनि जोडिएला। ब्याज अब यसो छ, यो ब्याज चाहिँ पक्कै पनि यो अब राष्ट्र ब्याङ्कले गर्नुपर्ने काम हो। हुन त डुअल इन्ट्रेस्ट रेट पोलिसी ल्याउनुपर्छ, राज्यले पैसा दिनु पर्दैन त्यसमा। त्यो भन्नुको मतलब के हो भने तपाईको यो इम्पोर्ट अथवा जुन नन प्रोडक्टिभ सेक्टर छ त्यसको ब्याज र प्रोडक्टिभ सेक्टरको ब्याजमा 2% तल र माथि हुनुपर्छ, त्यो कम हुनुपर्छ भन्नुको मतलब। अब बेस रेट नभनौँ, लेन्डिङ रेट भनौँ न, लेन्डिङ रेट 10% छ भने यसको चाहिँ इम्पोर्टको 12 भयो भने यसको 8 हुनुपर्छ। यो यसको चाहिँ राज्यले बनाइदिनु पर्यो। यसमा अनुदान दिनु भन्ने मैले भन्दिनँ, अनुदान दिएर कहिले पनि चल्नेवाला छैन। अनुदान शब्दै गलत हो, म यसमा चाहिँ धेरै वकालत गर्दिनँ। ब्याज अनुदान चाहिँदैन। यो चाहिँ डुअल इन्ट्रेस्ट रेट पोलिसी मात्रै बनाइदिने। यसपालि गर्छौँ भनेर नि कार्यान्वयनमा चाहिँ आएन। राष्ट्र ब्याङ्कले त कमिटमेन्ट गरेको त्यो त मोनेटरी पोलिसीमा 1 वर्ष अगाडि गरेको हो, त्यो आएन। अर्को एउटा यसैसँग जोडिएको कुरा के छ भने सरकारको राजस्व घटेको अहिले सबभन्दा बढी टाउको दुखाइ छ। अर्थमन्त्रीज्यूलाई अहिले सबभन्दा टाउको दुखाइ त्यही छ। त्यो बढाउनको लागि जुन वस्तु आयात प्रतिस्थापन हुन सक्छन् अथवा जुन विलासिताको सामान भनेर रोकिएको थियो तिनीहरूमा ड्युटी बढाइदिए भइहाल्यो नि। कसले रोकेको छ? त्यसलाई के फरक पर्छ? जसले 2 करोडको गाडी किन्छ भने उसले 2 करोड 20 लाख तिर्छ नि, के फरक पर्छ? त्यो आम जनतालाई फरक पर्ने कुरा होइन। आम जनताको कुरामा चाहिँ मिल्दैन, म भन्छु एकदम ठिक हो। महँगो मोबाइल छ भने त्यसको आइएमई लाई लक गरेर त्यो चाहिँ त्यसमा चाहिँ ड्युटी बढाइदियो भने के समस्या छ? त्यस्तै महँगा मोटरसाइकल छन् या ठुला साइजका टिभीहरू छन् अथवा विलासिताका सामान भनेर जे रोकिएको थियो त्यो सबै र कृषिमा ड्युटीहरू बढाइदियो भने राजस्वको समस्या पनि समाधान हुन्छ। त्यस्तै यो फ्लोर प्राइस लगायो भने खर्बौँको चाहिँ थप आउँछ, राजस्वको समस्या समाधान हुन्छ। फेरि पनि बजेटबाट धेरै उत्साहित हुनु पर्दैन भन्ने कम्युनिटीको सङ्ख्या बढ्दैछ। किनभने हाम्रा पूर्व अभ्यासहरूले हरेक वर्षको बजेटमा 2-4 जना व्यवसायिक घरानालाई करको दर तलमाथि गरेर कमाउने व्यवस्था गरिदिने, अर्थमन्त्री प्रधानमन्त्री र ठुला नेताहरूको जिल्ला निर्वाचन क्षेत्रमा अलि बढी पैसा एलोकेट गर्ने, त्यो बाहेक बजेटमा केही आउँदैन। अब यसमा त मैले के कमेन्ट गर्ने नारायणजी, म यसमा परिनँ, त्यसैले यति मात्रै भन्छु, म यसमा परिनँ। यो वर्ष त्यो नहोस्, पोलिसी करप्सन नहोस् भन्ने चाहिँ तपाईँ र हामीले यही कुरा राखौँ, यति नै राखौँ कि पोलिसी करप्सन नहोस्। मलाई लाग्छ अहिलेको अर्थमन्त्रीज्यूले राम्ररी बुझ्नु भएको छ। पहिला नबुझेर पनि केही कुराहरू भएको होला, झुक्याएर पनि गरिएको होला, तर अहिलेको अर्थमन्त्रीज्यूले राम्ररी बुझ्नु भएको छ। त्यसैले उहाँको हातबाट यस्तो काम हुन्छ भन्ने मलाई लाग्दैन। यही आश गरौँ कि यो चाहिँ योपालि चाहिँ दोहोरिँदैन भन्ने चाहिँ आश गरौँ। यस्ता चाहिँ हामीलाई न इन्डस्ट्री चाहिएको छ जहाँ भ्यालु एडिसन छैन, त्यसले हामीलाई देशलाई राज्यलाई कुनै फाइदा हुँदैन। न यस्ता कुनै व्यवसाय चाहिएको छ जसले चाहिँ राज्यको नोक्सान होस् र हाम्रो इमेजको पनि नोक्सान होस्। हामी छिमेकी मुलुकलाई चिडाएको काम चाहिँ गर्नु हुँदैन। यहीँ उत्पादन गर्ने, हामी त्यतातिर जोर गरेर त्यसमा चाहिँ बरु हामीले ठोकेर चाहिँ हाम्रा छिमेकी मुलुकहरूसँग दुवै हाम्रा जुन ठुला
छिमेकी छन् तिनीहरूसँग हामीले माग राख्नुपर्ने हुन्छ। यो बिजुलीको पनि कुरा छ, कृषिको कुरा छ, जुन कुरा जुन देशसँग जोडिएको छ, केही दक्षिणसँग जोडिएको छ, केही उत्तरसँग जोडिएको छ, तिनीहरूसँग चाहिँ हामीले त्यो हिसाबले माग जब मात्रै राख्न सक्छौँ जब हामी आफै ठिक ठाउँमा हुन्छौँ, हामीले पोलिसी करप्सन जिरो बनाउँछौँ, त्यसपछि चाहिँ अटोमेटिकली यो कुराहरू हामीले ठोकेर गर्न सक्छौँ। होइन भने यही कुरालाई लिएर हामीलाई यति चाहिँ हाम्रो आँखा निहुराइदिन्छ उनीहरूले र त्यसले गर्दाखेरि हामी गर्न सक्दैनौँ। यसमा मैले एउटा कुरा चाहिँ थप भन्न के चाहन्छु भने जुन हिसाबले पहिला लाइसेन्सहरू इस्यु भयो र त्यो सामानहरू इन्डिया गयो, त्यसले गर्दाखेरि जुनसुकै मिटिङ हुँदाखेरि पनि त्यही कुरा उठ्ने, मरिच यति किन चाहियो तपाईँलाई, यो चाहिँ सुपारी यति किन चाहियो, यो किन चाहियो, त्यो किन चाहियो भनेर जुन बारम्बार कुरा उठ्यो, यस्तो चिडाउने काम नगरौँ हामी। यसले हामीलाई फाइदा हुँदैन। हामीले यसलाई चाहिँ यहाँ उत्पादन कसरी गर्ने, सुपारी हामी जति पनि उत्पादन गर्न सक्छौँ, मरिच हामीले नेपालमा जति पनि उत्पादन गर्न सक्छौँ। हाम्रो मैले अघि वनको कुरा गरेँ, वनभित्र मरिचको उत्पादन जति पनि गर्न सकिन्छ। अहिले मैले ट्रायल पनि गर्दैछु। अब अलि दिनपछि तपाईँले ट्रायल भनिहाल्नुभयो, बजारमा एक थरी मान्छेहरू बिस्तार आउँदैछन्। पवन गोल्यान्डले कर्पोरेट सेक्टर कृषिमा आउने सन्दर्भ चाहिँ गिजोल्यो। थुप्रै जग्गा किनेर राखेको छ, त्यहाँ खेती गर्दैन, कहाँबाट पानी उठाएर ल्याएर माटो ब्रान्डमा पानी बेच्छ। तरकारी अरू कृषिका अवयवहरू बेचेको पनि खासै देखिन्न। वास्तवमा यो कर्पोरेट कृषिलाई चाहिँ किल गर्ने मिसनसहित आयो कि भनेर पनि तपाईँलाई तारायात लाउनेहरू नि देखिँदैछन्। अलिकति प्रश्न पार्दैछ। एकदम राम्रो प्रश्न गर्नुभयो। यसमा यसो छ, यो जसले भन्छ नि उनीहरूलाई म चाहिँ टिकट पनि काटिदिन्छु, त्यहाँ बिहान गएर बेलुका फर्के हुन्छ, अथवा बस्न चाहनुहुन्छ भने होटलको व्यवस्था पनि गरिदिन्छु। एकचोटि गएर हेरौँ जग्गा जहाँ किनेको छ मैले, त्यो जग्गामा मैले के गरिराखेको छु, केही एक ठाउँमा गर्न भ्या छैन, त्यो कुरा सही हो। त्यो यो भन्नु र गर्नुमा धेरै फरक छ। यो चाहिँ कोभिडले गर्दा भएन, तर त्यो जग्गा आज मैले किनेर भोलि चाहिँ त्यो रियल इस्टेटमा जान सक्ने खालको जग्गा हो कि होइन, त्यो गएरै हेर्नु पर्यो। अर्को एउटा तपाईँले नसोधेको कुराको पनि म भनिदिन्छु। त्यो के हो भने यो पनि छ कि सहुलियतपूर्ण कर्जा लियो र सहुलियतपूर्ण कर्जा लिएर त्यसको मिसयुज गर्यो भन्ने। मैले जम्मा लिएको 17.5 करोड रुपियाँ थियो सहुलियतपूर्णमा, त्यहाँ कति खर्च भएको छ त्यो चाहिँ 17.5 करोडभन्दा बढी त संरचनामा खर्च भएको छ। त्यो त्यहाँ गएपछि देखिन्छ, प्रष्टै देखिन्छ। राज्यले दिएको सुविधा चाहिँ मैले नपाउने भन्ने यस्तो त मैले लिन नहुने भन्ने त छैन होला। तर त्यसमध्ये पनि अहिले करिब तिरिसक्यो। अब 2-3 करोड मात्रै बाँकी छ, अरू सबै पैसा तिरिसक्यो सहुलियतपूर्ण। त्यो पनि अहिले यो वैशाख आषाढभन्दा पहिले त्यो पैसा अहिले इन्स्टलमेन्ट बाँकी छ। अझै 2 वर्ष बाँकी भए पनि त्यसलाई म अहिले अरूलाई पनि प्रिपेमेन्ट गरेकै हो, यसलाई पनि प्रिपेमेन्ट गरिदिन्छु। किनभने यो धेरै कुरा आइसकेपछि अरू मैले सुविधा राज्यबाट केही लिएको छैन। कृषिमा जग्गा किनेको आफ्नो पैसाले किनेको, मैले रियल इस्टेटकै लागि जग्गा किने पनि कसैले रोक्न सक्ने होइन। तर मैले कृषिको नाममा जग्गा किनेको छु, त्यो चाहिँ कृषि गर्नको लागि नै किने हो। त्यो त्यहाँ गएर हेरेपछि मात्रै थाहा हुन्छ। यो के हो भने झन् कसैले यदि यो सेक्टरमा अगाडि ल्याउन खोज्दैछ, कर्पोरेटलाई जोड्दैछ भन्ने यस्ता मान्छेले बोल्ने भनेको कुण्ठित विचारधारा भएका या जसले गलत काम गरिराखेको छ कर्पोरेट सेक्टरले पनि, तिनीहरूले बोल्ने कुरा हो। सर, कृषि क्षेत्रमा तपाईँले जुन जोखिम उठाउनु भयो, यो जोखिमसँग नेपालको कृषिमा ठुला घरानाहरू जोडिने र यसलाई कर्पोरेटाइज गर्ने प्रोसेसको भविष्य जोडिएको छ। तपाईँ भनिदिन सक्नुहुन्छ यति समयपछि चाहिँ मैले कृषिमा इन्भेस्टमेन्ट गरेर यो प्रोडक्सन ल्याछु र यहाँबाट चाहिँ यसरी प्रफिटमा गइरहेको छ, अरू मान्छेहरू पनि आऊ कहिलेतिर भन्न सकिन्छ? यो होइन, म आजै भनिदिन सक्छु। मैले अहिले तपाईँलाई एउटा एक्जाम्पल दिएर भनिदिन्छु। अघि मैले कागतीको कुरा गरेँ, म कागतीबाटै कुरा गर्छु। अस्ति कुरामा चाहिँ धेरैजनाले मलाई सोध्नु पनि भयो, मैले उहाँहरूलाई पनि भने के कृषिमा के गर्दा राम्रो हुन्छ भनेर धेरै ब्युरोक्रेट्सहरूले इभन पोलिटिसियनहरूले पनि सोध्नुभयो। अनि मैले भने एउटा एक्जाम्पल मैले कागतीको नै दिएँ। हामी अहिले पनि 100 टन जति कागती दिनको इम्पोर्ट गर्छौँ होइन। 100 टन कागतीको लागि कति ठाउँ चाहिन्छ त्यो चाहिँ
त्यो हजारौँ बिघा जग्गा चाहिन्छ, 100-200 बिघाले पुग्दैन। मैले अहिले कागती गरिरहेको छु, कागतीमा 1 बिघामा 1100 बोट लगाउन सकिन्छ होइन। 1100 बोटबाट तपाईँको चौथो वर्षदेखि उत्पादन हुन सुरु हुन्छ। चौथो वर्षदेखि तपाईँले केही नभए पनि करिब करिब 20 देखि 25 किलो एउटा बोटबाट उत्पादन लिन सक्नुहुन्छ घटीमा पनि। यो मैले धेरै कममा भनिरहेको चौथो वर्षको कुरा। अल्टिमेटली तपाईँले 1000 दाना घटीमा पनि एउटा बोटबाट निकाल्न सक्नुहुन्छ। 500 दानाबाट सुरु हुन्छ भन्नु, केजीमा नजाउँ, त्यो अलिक कन्फ्युजन हुन्छ। 500 दाना बोटबाट चौथो वर्षदेखि आउँछ। 500 दानाको हिसाब गरौँ, तपाईँको दानाको केही नभए पनि 2 रुपियाँमा त्यहाँ बिक्नुपर्ने हो। अहिले बिक्दैन, तर कसैले लगाउँछ भने म किन्न तयार छु। सुन कागती 2 रुपियाँ दानामा म यदि अलि क्वान्टिटी छ, 1 ट्रक जतिको निस्किन्छ भने म किन्न तयार छु। म कसरी बेच्ने, यहाँ बिक्दैन, म कसरी बेच्ने, त्यो मेरो टाउको दुखाइ हो होइन। त त्यो त्यसमा 500 दानाको हिसाबले 1100 बोट होइन, 1000 बोटको मात्रै कुरा गर्नुहोस्, 2 रुपियाँले कुरा गर्नुहोस्, 1000 रुपियाँ भयो, 1000 बोटको 10 लाख रुपियाँ भयो वर्षको चौथो वर्षदेखि आम्दानी हुन्छ। त्यो बढ्दा बढ्दा 20 लाख पुग्छ। त्यसमा खर्च हुने भनेको 1-2 लाख रुपियाँभन्दा बढी खर्च हुँदैन तपाईँको। किसान आफै छ भने 1 पैसा पनि खर्च हुँदैन। झन् उसले त्यसबाट बिरुवा बनाएर बेच्यो भने 2-4 लाख रुपियाँ अझ आम्दानी गर्न सक्छ। यस्तो आम्दानी हुने सम्भावना छ। अम्बाको कुरा गरौँ त्यस्तै छ, केराको कुरा गरौँ योभन्दा कम हुन्छ। सबभन्दा बढी फाइदा हुने कागती हो। यसमा हामी इन्टरक्रपिङ पनि गर्छौँ, बिचको ठाउँलाई पनि हामी त्यसमा पनि गर्छौँ। आएर हेर्नुहोस् कसरी गरिरहेका छौँ, त्यहाँ हामीले के गरेका छौँ, कम्युनिटीको लागि के गरेका छौँ, हामीले के डेभलप गर्न खोजेका छौँ। मैले पैसा कमाउनको लागि नगरे पनि, तर अल्टिमेटली पैसा नकमाइकन हुँदो रहेछ भन्ने कुरा हो। किनभने अरू कर्पोरेट त आउँदैन। मलाई त बौला कुकुरले टोकेको छ, सबैलाई त टोकेको छैन नि त। यसैले चाहिँ यो सेक्टरमा पैसा कमाएरै देखाउने हो। अहिले पनि लस छैन फार्ममा, अहिले लस भएको मलाई माटोमा हो। यो अझै पनि अब बल्ल प्रफिटमा आउँदैछ, किनभने केही न केही समस्या आउँछ। धेरै कुरा मिलाउनुपर्छ। मैले राज्यको पैसा एउटा नि लिएको छैन, यो लिएको भनेको माटोमा लिएकै छैन। अहिले पनि सबभन्दा बढी चर्को ब्याज तिर्दैछु म आफै। ब्याङ्क वित्तीय संस्था परिसङ्घको एउटा ब्याङ्कको अध्यक्ष र ब्याङ्क वित्तीय संस्थाको परिसङ्घको अध्यक्ष भन्दा यो भन्न मलाई लाज पनि लाग्छ। म 13% ब्याज तिरिरहेको छु अहिले, कुनै मैले कम ब्याज तिरेको छैन। भनेपछि आज कृषिमा 13% ब्याज लगाउनु कहाँसम्म जायज हो भन्ने कुरा पनि उठ्न सक्छ होइन। बढी ब्याज किन तिर्यो भन्ने कुरा पनि उठ्न सक्छ। तर यो भन्नुको मतलब यो हो कि मैले सुविधा नलिन खोजे हो अहिलेको स्थितिमा। यसलाई चाहिँ त्यसैले डुअल इन्ट्रेस्ट रेट पोलिसी ल्याउनुपर्छ, यो सेक्टरलाई जोगाउनुपर्छ, प्रोडक्टिभ सेक्टरलाई जोगाउनुपर्छ आफ्नो ठाउँमा छ। त मैले अहिले जुन हिसाबले त्यहाँ अब एग्रो प्रोसेसिङ पनि अलिअलि लगाउँदैछौँ हामी। चाहिँ अब केरा सिजनमा बढी हुन्छ, त्यसलाई चाहिँ केराको पाउडर बनाउने, केराको पाउडरको अहिले चाहिँ धेरै नै न्युट्रिएन्ट भ्याल्यु छ। त्यो एक्सपोर्ट पनि हुनसक्छ, नेपालमा पनि त्यसको डिमान्डलाई बढाउने हो। त्यसमा चाहिँ केराको तपाईँले पिठो बनाएर त्यसलाई चाहिँ ब्रेड बनाउन सक्नुहुन्छ, हामीले खाने रोटीहरूमा हाल्न सक्नुहुन्छ, त्यसले धेरै फाइदा गर्छ। काँचो केराको गुलियो हुँदैन, त्यसले चाहिँ डायबिटिज बढाउँदैन। त्यस्तै अहिले यो चाहिँ तपाईँको अम्बाको कुरा गरेँ। अम्बा चाहिँ हाम्रो यत्रो साइजको अम्बा छ, भित्रबाट रातो छ। त्यो चाहिँ त्यसको न्युट्रिएन्ट भ्याल्यु सबभन्दा हाइएस्ट न्युट्रिएन्ट भ्याल्यु भएको अम्बामध्ये पर्छ। टेस्ट पनि खाने बित्तिकै टेस्टको थाहा हुन्छ, त्यो आएर हेर्दा हुन्छ। स्ट्रबेरी हामीले गरेकै हो। ड्र्यागन फ्रुट अब यो वर्षदेखि आउँदैछ। आँपको हामीले गरिरहेका छौँ। सुपारी हामीले लगाएको छौँ। मरिचको मैले कुरा गरेँ। त्यसपछि हामीले रोजेला, रोज, त्यसपछि क्यामोमाइल, यो तपाईँको ब्लू टी भनेको अपराजिता भन्ने हुन्छ, त्यो चाहिँ हामी एक्सपोर्टको लागि यस्ता अरू धेरै किसिमका हामी हर्ब्सहरू चाहिँ लगाएर हर्बल टीहरू बनाउने अहिले गर्दैछौँ। हामी त्यो इन्टरक्रपिङमा अहिले चाहिँ केही तरकारीहरू लगाएको छौँ। अहिले भर्खरै क्याप्सिकमको पनि उत्पादन भइरहेको छ, आइरहेको छ। अब चाहिँ तरकारीहरू लगाएर चाहिँ जुन हाम्रो आफ्नो स्टोरहरू छ त्यसबाट चाहिँ 100% हामी अब अर्ग्यानिक तरकारी मात्रै बेच्ने भन्ने उसमा छौँ। अहिले पनि हामी अरू ठाउँबाट किसानहरूले लगाएको
चितवनमा कहीँ राम्रो छ भने चितवनबाट कुनै ठाउँमा जहाँ राम्रो छ जहाँ विषादी छैन, विषादी रहित छ, कमसेकम विषादी भएको हामी किन्दैनौँ। विषादी रहित किनेर नेपाली उत्पादन मात्रै बेच्ने पहिला हामीले केही राखेका थियौँ। अहिले त्यो सबै हटाइदियौँ। त्यसलाई सबैले हटाएर नेपाली उत्पादन मात्रै बेच्ने, त्यसलाई चाहिँ एउटा मसल पावर बनाउने, त्यसको लागि चाहिँ राज्यले गर्नुपर्ने काम हामी गरिरहेका छौँ। यसमा एप्रिसिएट नगर्नुहोस्, त्यो आफ्नो ठाउँमा छ, तर कमसेकम खुट्टा तान्ने काम चाहिँ नगरिदिनुहोस् भनेर मैले सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। जसले गरिरहेको छ त्यो कस्ता मान्छे छन् मैले पनि बुझेको छु राम्ररी। उहाँहरूलाई चाहिँ एक किसिमको मैले चाहिँ यो तपाईँको मिडियाबाट चाहिँ एउटा एक किसिमको सन्देश पनि दिन चाहन्छु कि यदि मैले बोल्न सुरु गरेँ भने उहाँहरूलाई धेरै अप्ठ्यारो हुन्छ। केही त मैले बोलेको छु, अझै पनि यदि सिसाको घर हो उहाँहरूको, मेरो घर त्यति कमजोर सिसाको छैन। मैले यो ठोकेर भन्छु, मेरो कुनै पनि बिजनेसमा यस्तो छैन कि मैले राज्यको लाई दोहन गरेको कुनैमा पनि छैन। यो कुरामा एकदम ठोकेर भन्न, ओपनली भन्न चाहन्छु। यदि कसैलाई केही लाग्छ भने म त्यसलाई चाहिँ कुनै पनि लाई यस्तो लाग्छ भने म चाहिँ क्ल्यारिफाई गर्न पनि तयार छु। खास गरिकन कृषिको कुरा गर्ने हो भने मलाई थाहा छ कि मैले कति नोक्सान गरेको छु। घरमा पनि अहिले छोरा भतिजहरूले पनि जहिले नि यही कुरा उठाउँछ कि यो के हो, हरेक वर्ष यत्रो पैसा यसमा हामीले थप्नु परिरहेको छ। ठिक हो, तर के हो भने कसैले न कसैले त गर्नु पर्यो। मलाई एउटा चाहिँ यो छ, मेरो अब आफ्नो बिजनेसको लागि जति गर्नुपर्ने गरेँ, यत्रो वर्षको एक्सपिरियन्स छ, त्यसले यदि म देशलाई केही दिन सक्छु भन्ने त्यसमा लागेको छु। जुन हाम्रो 2/3 जनता छन् जुन काममा लागेको छ त्यसलाई चाहिँ हामीले केही मैले गर्न सकेँ भने उनीहरूको लागि, मलाई कुनै भोलि गएर कुनै नेता बन्नु छैन, कुनै त्यसमा आउनु छैन। मान्छेले त्यही भन्छ कृषिमा लाग्ने कर्पोरेटहरू किन हुन्छ भने भोलि नेता बन्छन्, मन्त्री बन्नको लागि। त्यो चाहिँ मेरो चाहना होइन, तर मैले केही न केही गरौँ आफ्नो देशको लागि, आफ्नो देशको जनताको लागि केही गरौँ। एकातिर चाहिँ किसानको चाहिँ जीविकालाई माथि उठाउन सकौँ, अर्कोतिर चाहिँ आम जनतालाई सेफ फुड चाहिँ विषादी रहितको खाना चाहिँ पस्किन सकौँ। पहाडी भेग सब डाँडाहरू खाली भएर गइरहेको छ, त्यसको सामानलाई देश र विदेशमा चाहिँ चिनाउँ, बेचौँ। अब अहिले मस्याङको दाल मान्छेले बिर्सिसक्यो, अहिले मान्छेले त्यहाँको सिमी भन्छ, तर त्यो वास्तवमा त्यहाँको सिमी हो कि त्यो बर्माबाट आएको सिमी हो भन्ने पनि त्यो कन्फ्युजन भइरहेको छ। बर्माबाट इम्पोर्ट पनि भएको छ, यहाँ चाहिँ सिमी भनेर यहाँबाट फेरि क्यानाडा एक्सपोर्ट गरिदिएको छ नेपालको सिमी भनेर, त्यस्तो पनि भएको छ। यो क्यानाडाकै हाम्रै नेपाली भाइले एकजनाले भन्नुभयो, उहाँहरूलाई अहिले हामीले एक्सपोर्ट गरिरहेका छौँ। यो काम गर्दाखेरि एकदम मैले जुन स्पिरिटले गरिरहेको छु त्यो स्पिरिटलाई किल नगर्ने गरी तपाईँहरूले त झन् यस्तो कुरामा त हामीलाई इन्करेज गर्नुपर्ने हो। जसले गरिरहेको छ तिनीहरूलाई चाहिँ तपाईँहरूले क्वेसन गर्नु पर्यो, क्रस क्वेसन गर्नु पर्यो। के छ ल मलाई सोध्नुहोस् भनेर तपाईँले सोध्नु पर्यो उहाँहरूलाई। जसले तपाईँलाई भनेको छ यस्तो कुराहरू उहाँहरूलाई तपाईँले सोध्नु पर्यो, ल के छ, कहाँ छ, ल देखाउनुहोस् न त, जाउँ न त, म लिएर जान्छु भनेर भन्नुहोस् न। मेरो तर्फबाट यति सन्देश दिनुहोस् न उहाँहरूलाई। उहाँहरूको औकात छैन टिकट काट्ने भने म काटिदिन्छु भनिहालेँ नि। उहाँ हुन त कर्पोरेटै हो, यसमा कुनै बिमत छैन, तैपनि उनीहरूलाई लाग्छ हाम्रो पैसा किन खर्च गर्ने भने म गरिदिन्छु। लामो कुराकानी गरियो, बाँकी अझ केही छुटेका जस्तो फिल भएको छ? छुट्न त अब यति मात्रै हो, यही कुरामा म अलि सेन्टिमेन्टल भएँ, त्यो आफ्नो ठाउँमा छ। तर के हो भने अलिकति सबैले अलिअलि देशलाई माया गर्नु आवश्यक छ भनेर मात्रै देशको माया हुँदैन। झन्डा लगाउँदैमा या चाहिँ हाम्रो राष्ट्रिय गान गाउँदैमा चाहिँ देशभक्ति हुँदैन। हामीले चाहिँ नेपाली चाहिँ परिकारहरू खानु पर्यो, त्यसलाई चाहिँ विदेशीलाई अलिकति हामीले चाहिँ खान छोड्यो, कम गर्यो भने पनि त्यसले चाहिँ नेपालको किसान र नेपाल एज अ पुरै फड्को मार्छ। नेपाली खाने, नेपाली लगाउने गर्न सुरु गर्ने बित्तिकै हामी फड्को मार्छौँ। हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। सिंहदरबारमा आज हामीले कुरा गऱ्यौँ उद्यमी पवन गोल्यानसँग। आगामी बसाइमा उहाँ जस्तै व्यक्तित्व र नयाँ विषयवस्तु सहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्।
नमस्कार।